नमस्ते तथा स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो एस सिक्रेट एजुकेसन युट्युब च्यानलमा। र हामी तपाईलाई आज ट्याक्सेसन एन्ड अडिटिङ भन्ने सब्जेक्टको हामी तपाईलाई रेक्टिफिकेसन अफ एरर पढाइरहेका छौँ। फाइनल एक्जाममा 10 मार्कमा आउने क्वेसन है। र हामी तपाईलाई यो हाम्रो पार्ट 4 हो। हाम्रो 1 देखि 3 सम्मको भिडियो तपाईले अवश्य हेर्नु होला। र म तपाई यो लास्ट पार्ट पनि हाम्रो रेक्टिफिकेसन अफ एररको म तपाईलाई यसमा कन्क्लुजनमा सम्पूर्ण भएको अब मैले बाँकी भएको बाहिरबाट क्वेसनहरू अनि नयाँ क्वेसनहरू पर्न सक्ने सम्भावना 1 साइड एरर 2 साइड एरर सबै केसको प्रोफिटेबिलिटी सहित मैले सिकाइसकेको छु। प्रोफिटेबिलिटीको यहाँ रुल्स पनि लेखाइदिरहेछु है। र अब यहाँ क्वेसन ब्याङ्कमा आएका केही नयाँ क्वेसनहरू जुन नौलो हाले क्वेसनहरू हामीले जुन सल्भ गर्दाखेरि ती कुराहरू जुन परेका थिएनन् ती क्वेसनहरू छानेर मात्रै गरिदिन्छु, यहाँ तपाईलाई सिकाइदिन्छु। तपाई हेर्दै जानु होला। र हाम्रो पार्ट 1 देखि पार्ट 3 सम्म अवश्य हेर्नु होला। र हाम्रो अन्य सब्जेक्टको नि भिडियोहरू प्लेलिस्टमा गएर हेर्नु होला। मैले सब्जेक्ट वाइजको भिडियोको प्लेलिस्ट बनाइदिएको छु। र तपाईहरुको साथीहरुमा पनि हाम्रो भिडियो सेयर गरिदिनु होला यदि तपाईलाई हाम्रो भिडियो मन पर्छ भने है। र हाम्रो भिडियोमा लाइक गरिदिनु होला। र हाम्रो कुनै पनि कमी कमजोरी हुन सक्छ त्यो सुधारको लागि चाहिँ तपाईले हामीलाई कमेन्ट सेक्सनमा हामीलाई केही थप सल्लाह सुझाव दिनु होला है त। ल हेर्नुस्, यहाँ म तपाईलाई यो पार्ट 3 मा 2077 को मैले पुरै गर्दिएको थिएँ र अरु पनि मैले त्यहाँ गर्दिएको थिएँ 2077 मा। अब यहाँ म 2076 को एउटा क्वेसनमा 2076 मा भएको क्वेसनको आईबी नम्बरको ल्याएँ है। मैले पुरै गरिनँ। अब चाहिँ मैले नयाँ ल्याउँदै गरेँ। किनभने आईबी बाहेक अरु सबै कुरा मैले गराइदिइसकेको छु। प्रोफिटेबिलिटी अफ इम्प्याक्ट पनि मैले गराइदिइसकेको छु है। ध्यान दिनु होला। पार्ट 1 देखि हेरेर मैले जुन गर्दै सबैको जर्नल यस्तो हुँदो रहेछ, करेक्ट रङ यस्तो हुँदो रहेछ भनेर सब नोट गर्नु होला है। तपाईलाई फुल हुनेछ। ल हेर्नुस्, आईबी मा के भनेको छ भने सेल अफ इन्भेस्टमेन्ट of rupees 15,000 was credited to sales account. के भनौं, सेल्स अफ इन्भेस्टमेन्ट बिक्री गरेको अरे 15,000 मा, तर क्रेडिटेड टु सेल्सलाई क्रेडिट गरियो अरे। अब करेक्ट बनाउने पहिला है, अनि तपाईले रङ इन्ट्री बनाउने। यो इन्ट्री है त, यो इन्ट्री हेर्नुस्। करेक्टमा पहिला सेल्स अफ इन्भेस्टमेन्टको करेक्ट बनाउने। अनि रङ भनेको चाहिँ वाज के भयो, वाज क्रेडिटेड टु सेल्सलाई क्रेडिट गरे अरे, यो चाहिँ रङ हो। वाज भन्दा पछाडिको रङ, अगाडिको करेक्ट। अब इन्भेस्टमेन्ट सेल्स गर्दाखेरि के हुन्छ, सेल्स गर्दाखेरि पैसा हुन्छ, क्याश एकाउन्ट डीआर। के बिक्री गरेको, इन्भेस्टमेन्ट बिक्री गरेको। इन्भेस्टमेन्ट भनेको एसएस हो। एसएस बिक्री गर्दाखेरि एसएस नै जान्छ, टु एसएस को नामले लेखिन्छ, टु इन्भेस्टमेन्ट लेखिन्छ। यहाँ मेसिनरी बिक्री गरेको भए पनि टु मेसिनरी लेख्थ्यौँ, प्लान बिक्री गरेको भए टु प्लान लेख्थ्यौँ, तर गुड्स बिक्री गरेको भए टु सेल्स लेख्थ्यौँ है। यस्तो हुनुपर्ने। यहाँ डिभाइड गरिदिनुहोस्। रङ चाहिँ के भयो, क्रेडिटेड टु सेल्सलाई क्रेडिट गर्यो अरे। इन्भेस्टमेन्टलाई क्रेडिट गर्नुपर्ने ठाउँमा उसले सेल्सलाई क्रेडिट गर्यो अरे। जस्तै डेबिटको क्यास चाहिँ जस्ताको तस्तै, ठिक छ। अनि क्रेडिटेड टु सेल्स भनेको सेल्सलाई क्रेडिट गर्यो अरे, यहाँ सेल्स लेख्दिने। यो पहिला बनाउने करेक्ट रङ। अन्यको रेक्टिफाइड इन्ट्री बनाउने। रेक्टिफाइड बनाउँदाखेरि हाम्रो क्यास टु इन्भेस्टमेन्ट जस्ताको तस्तै गर्ने भनेको, करेक्ट इन्ट्रीलाई जस्ताको तस्तै सार्ने। किनभने रङलाई चाहिँ मिलाउने हामीले। रेक्टिफाइड अफ एरर भनेको गल्तीको सुधार गर्ने हो, जहाँ मिस्टेक भएको त्यसलाई सुधार गर्ने। यो करेक्ट नै हो, करेक्टलाई केही नगर्ने। अब यहाँ डिभाइड थियो भने इन्टु बनाउने। रङ ट्रान्जेक्सनलाई उल्टाउने। मैले सबै अगाडिदेखि भनिहालेकै छु। यहाँ बस्छ सेल्स टु क्यास हुन्छ हो। अब हाम्रो डिआरसिआर, यदि डिआर र सिआर को हाम्रो आइटम मिल्यो भने काट्दिने। यो क्यास काट्यो, बराबर एमाउन्ट छ त्यही भएर काटिन्छ। यहाँ 15,000 हो, यो पनि 15,000। एमाउन्ट चेन्ज भएको छैन भने 15,000 हो, बराबर एमाउन्ट छ भने काटिन्छ। डिआरसिआर है, यो काटिँदैन, जस्ट डिआरसिआर हुनु पर्यो भनेपछि। अब यो र यो डेबिटमा यो थियो, यो क्रेडिटमा यो थियो, मिल्यो, एमाउन्ट पनि मिल्यो, काट्यो। डेबिटमा के बच्यो, डेबिटमा सेल्स बच्यो, क्रेडिटमा इन्भेस्टमेन्ट बच्यो भनेपछि सेल्स एकाउन्ट डीआर टु इन्भेस्टमेन्ट एकाउन्ट है। मैले तपाईलाई एक्जाममा कसरी लेख्ने भनेर पार्ट 3 मा पनि भनेकै छु, त्यो हेर्नु होला। अनि जुन क्वेसनको भए पनि बिइङ चाहिँ रेक्टिफाइड अफ एरर भनिदिनु सक्यो। एररको रेक्टिफाइड गरियो। कति, 15,000। अब प्रोफिटेबिलिटी इम्प्याक्ट है, इम्प्याक्ट अन प्रोफिटेबिलिटी चाहिँ प्रोफिटेबिलिटीमा के असर पर्यो हेर्नुस् त।
यहाँ करेक्ट र रङलाई हेर्ने, क्यासको ठाउँमा क्यास नै छ, इन्भेस्टमेन्टको ठाउँमा सेल्स छ। इन्भेस्टमेन्ट भनेको एसेट, सेल्स भनेको इन्कम। एसेट थियो तर हामीले इन्कमले बनाइयो हुन्छ नि, नभएको इन्कम थिएन एसेट थियो, इन्कममा रेकर्ड राखिन्छ। इन्कम नभएको इन्कमलाई हामीले सेल्स भनेर इन्कममा रेकर्ड राख्यो हुन्छ नि, हाम्रो इन्कम बढो। इन्कम थिएन इन्कममा राख्यो भने चाहिँ इन्कम बढो, इन्कम बढी हुँदा प्रफिट पनि बढ्छ भन्छ नि। प्रफिट वुड बी ओभरस्टेट, बढी भयो भने ओभरस्टेट, अन्डर भयो भने अन्डरस्टेट भनिदिनुहोस्, बाई 15,000। ल यति भनिदिनु सक्यो, आइबीको भयो। अब 76 को यति नै। अब अर्को म तपाईँलाई गरिदिन्छु 2075 को म एकै गरिदिन्छु है त। 2075 को मैले 75 को ए चाहिँ मैले गरिदिइसकेको हुन चाहिँ त्यही पनि म यहाँ गर्दैछु 2075 को ए। अब तपाईँले मैले रङ र करेक्ट छुट्याइदिएँ अनि प्रोफिटेबिलिटी छुट्याइदिएँ भने यो बिचको त गर्न सक्नुहुन्छ है। सरी प्रोफिटेबिलिटी 2075 को एमा के भन्नु, क्यास पेड टु सप्लायर्स 45,000, क्यास पेड टु सप्लायर्स एसयुपीपी एलआईआर सप्लायर्स 45,000 45,000 के भयो, रङली इन्टर इन्टु बुक, रङली इन्टर इन्टु बुक रुपिज 54,000। ल 45,000 हुनुपर्ने 54,000 भएछ अनि चाहिँ फरक एमाउन्ट आयो। यसरी फरक एमाउन्ट आएको बेलामा हाम्रो जर्नल चाहिँ सेम नै भएको हुन्छ। ल ध्यान दिनुहोस्, एमाउन्ट चाहिँ फरक आयो। यहाँ हेर्नुहोस् करेक्ट इन्ट्री के हुन्छ, क्यास पेड टु सप्लायर, सप्लायर्सलाई क्यास पेड गर्दाखेरिको करेक्ट इन्ट्री बनाउने। क्यास पेड गर्दाखेरि क्यास जान्छ, सप्लायर्सले पाउँछ भने चाहिँ सप्लायर्स रिसिभर भयो, सप्लायर्स डेबिट भयो, पर्सनल एकाउन्टले रिसिभरलाई डेबिट गर्छ, सप्लायर्स एकाउन्ट डिआर टु क्यास एकाउन्ट। यो हुनुपर्ने कति 45,000 हुनुपर्ने है यहाँ, तर के भएछ वाज रङली इन्टर इन्टु बुक, बुकमा तर हामीले 54,000 लेखेको छ भने चाहिँ यहाँ जर्नल चाहिँ केही रङ भएको छैन, जर्नलको केही रङ भयो भनेको छैन। यहाँ डिभाइड बाई गरिदिने, जर्नल चाहिँ हाम्रो सप्लायर्स टु क्यास नै हुन्छ, तर कति भयो 45 को ठाउँमा 54,000 थियो। मैले यो अगाडि गरिसकेको छु है, मैले पार्ट 2 मा वान साइड र टु साइड इररको बारेमा पार्ट 2 मा गरिसकेको छु। अब तपाईँले चिन्ने यो वान साइड इरर हो कि टु साइड इरर ध्यान दिने। हेर्नुहोस् है, हाम्रो दुईटा एमाउन्ट आयो भने त वान साइड पनि हुनसक्छ टु साइड पनि हुनसक्छ। मैले पार्ट 2 मा भनेकै छु, इक्जाम्पल पनि गरिदिएकै छु, हेर्नु होला है, रिमेम्बरको लागि यहाँ गरिदिएँ। हाम्रो यसको जर्नल भनेको हेर्नुहोस् यो भयो, करेक्ट यो हुनुपर्ने, रङ यो भयो। अब ध्यान दिनुहोस् है, इन्टर इन्टु बुक रेकर्ड गर्दाखेरि चाहिँ 54,000 लेख्यो, 45 लेख्नु परेमा 54,000 लेख्यो अरे। अब हाम्रो यहाँ सप्लायर्स र क्यास छ जर्नलमा। अब यो 54,000 चाहिँ सप्लायर्समा लेखेको कि क्यासमा चाहिँ लेख्यो भनेर भनेको छैन, उसले केही भनेको छैन। बुक भनेको रेकर्ड गर्न, रेकर्ड राख्दाखेरि खातामा चाहिँ 54 राख्यो अरे, 45 राख्नु पर्नेमा 54 राख्यो अरे। अब यो सप्लायर्समा पनि 54 भएको, क्यासमा पनि 50 भएको भनेको यो दुइटैमा 54 भएको मान्नुपर्छ यस्तो बेला। यो टु साइड इरर हो। इनकेस यसको ठाउँमा हाम्रो इन्टर इन्टु जस्तै इन्टर इन्टु बुकको ठाउँमा जस्तै इन्टर इन्टु लुप, इन्टर इन्टु बुक भनेर 54,000 ओन क्यास एकाउन्ट यसो भनिदिएको थियो भने, यसो भनिदिएको चाहिँ हामीले बुकमा रेकर्ड राख्दाखेरि क्यास एकाउन्टमा चाहिँ 54,000 भयो भन्ने मान्थ्यौँ। त्यस्तो बेलामा करेक्ट यही भयो, रङमा सप्लायर्समा 45 नै हुन्थ्यो, यहाँ 45 नै हुन्थ्यो, यहाँ 54 हुन्थ्यो। यस्तो भएको बेला वान साइड हुन्थ्यो है। ल हामीले ध्यान दिनुहोस्, यो चाहिँ दुईटा भएको जर्नल मध्येमा डेबिटको नाममा कि क्रेडिटको नाममा चाहिँ रङ एमाउन्ट लेखेको छ भनेर तोक्यो भने त वान साइड, नतोकेर जस्ट यति हुनुपर्ने यति मात्रै भयो भनेर भनिदिएको छ भने, कुन एकाउन्टमा चाहिँ त्यति भयो भनेको छैन भने त टु साइड। अब यो कुन एकाउन्टमा सप्लायर्समा कि क्यासमा केही तोकेको छैन, टु साइड हो। यो पार्ट 2 हेर्नु होला, बुझिहाल्नुहुन्छ है। अब टु साइड हो भने रेक्टिफाइड गरिदिनुहोस्, सप्लायर्स टु क्यास भनिदिनुहोस्, यहाँ पनि उल्टाइदिने, रङलाई उल्टाइदिने, क्यास टु सप्लायर्स भनिदिने। यो 45,000 मैले गराउन अगाडि पनि सिकाएको छु, कम थियो बढी भयो भने अब हेर्नुहोस् त, हाम्रो यो पनि डिआरसिआर काट्यो, यो पनि डिआरसिआर काट्यो, यो पनि काटिने भयो, यो पनि काटिने भयो नि त, हो कि होइन हो। अब यस्तो हुँदाखेरि ध्यान दिनु है, सबै काटिने भयो, काट्न चाहिँ काटिने, आइटममा काटिने, एमाउन्ट चाहिँ काटिने।
हाम्रो यो एमाउन्ट पनि दुईपट्टि नै बराबर, यहाँ पनि 45 यहाँ पनि 45 थियो भने हाम्रो सबै काटिन्थ्यो यो। तर एमाउन्ट बराबरी छैन भने पछाडि ध्यान दिनुहोस्, यो डेबिट र क्रेडिट काटिने भयो हो। काट्यो भने हेर्नुहोस्, यहाँ 45 एमाउन्ट छ, यहाँ 54 एमाउन्ट छ, छडी कतापट्टि काट्यो, यो 45 पुरै काट्यो, यहाँ 54 छ भने छडी यो 45 ले यो 54 मध्ये 45 मात्रै काट्यो, कति बाँकी रह्यो 9000 बाँकी रह्यो छडी सप्लायर्स डेबिटको पुरै सक्यो, क्रेडिटमा 9000 बाँकी रह्यो छडी टु सप्लायर्स 9000 है। जता बाँकी रहन्छ त्यतापट्टिको लेख्नुपर्छ है 9000। अनि क्यासको हेरौँ, क्यास यहाँ 45 यहाँ 54, यो दुईटै काट्यो, यो 45 पुरै काट्यो, यहाँ 54 मध्येमा 45 ले यहाँ 45 छ यहाँ 54 छ नि, यहाँ कति छ 9000 अझै बाँकी रहन्छ, किनभने 45 छ 45 मात्रै काट्यो 9 बाँकी रहन्छ। क्यासको डेबिटमा 9000 बाँकी रह्यो, क्यास एकाउन्ट डिआर 9000। ल यसरी लगाइदिने, फरक एमाउन्ट हुँदाखेरि जता बचेको छ त्यताको राख्दिने, यो मैले तपाईँलाई सिकाएकै छु, ठिक छ। अब हाम्रो यहाँ के भयो, रेक्टिफाइड इन्ट्री गर्दाखेरि प्रोफिटेबिलिटीमा के असर पर्यो, सप्लायर्स भनेको हाम्रो लाइबिलिटिज हो, लाइबिलिटिज हो, हाम्रो केही भएको छैन। जस्तै यसको ठाउँमा 54 को ठाउँमा 45 लेख्यो, 45 ठाउँमा 54 लेख्यो, लेख्न चाहिँ हो 54 लेख्यो। तर यो यदि इन्कम र एक्सपेन्सेस कुनै मध्ये थियो भने हाम्रो प्रोफिटेबिलिटीमा असर पर्थ्यो। यो एसेट हो, यो लाइबिलिटिज हो, एसेट र लाइबिलिटिजमा भएको चेन्जले प्रोफिटेबिलिटी असर पर्दैन, यसले केही भएन, नो इम्प्याक्ट भनिदिनु प्रोफिटेबिलिटीमा, ठिक छ। अब यही क्वेसनमा भइहाल्यो यो है, मैले यो गराउने तरिकाले चाहिँ पार्ट 2 मा सिकाइदिएको छु, भइहाल्यो। कोही बेला करेक्ट भन्दा यो एमाउन्ट बढी भएको दिन्छ, कोही बेला यो भन्दा कम भएको दिन्छ, ठिक छ। अनि यहाँ लेख्ने बेलामा चाहिँ डेबिट क्रेडिटको यसरी हिसाब गरिदिने, जतापट्टि बढी एमाउन्ट छ त्यो राख्दिने। जस्तै क्यासमा डेबिटपट्टि बढी छ, डेबिटमा क्यास बच्यो। अनि यो सप्लायर्स भनेको क्रेडिटपट्टि बढी थियो, सप्लायर्सको चाहिँ डेबिटको सक्यो, क्रेडिटको बच्यो, त्यही भएर क्रेडिटमा सप्लायर्स लेखेको जति बच्छ त्यति लेख्दिने है। ल 75 को A को पनि भयो। अब यो पछाडि म तपाईलाई कुन गराइदिन्छु भने यो मैले गराइसकेको थिएँ, त्यही पनि गराइदिएँ। 75 को C मा रहेछ, C मा के छ हेर्नुहोस् त, रेन्ट पेड 20000 इन्टर इन्टु ल्यान्डलोड एकाउन्ट, रेन्ट पेड 20000 इन्टर इन्टु ल्यान्डलोड एकाउन्ट। ल्यान्डलोड भनेको हाम्रो जग्गाको रेन्ट तिरेको छ, ल्यान्डलोड भनेको जग्गा धनीको नाममा राख्यो अरे। रेन्ट पेडको पहिला तपाईँले जर्नल बनाउने करेक्ट, रेन्ट टु क्यास भयो। तर रेकर्ड चाहिँ कसको नाममा भयो, ल्यान्डलोड एकाउन्ट ठाउँमा भयो। भन्छ हामीले ल्यान्डलोडलाई चाहिँ पैसा तिरेको भन्छ, जग्गावालालाई व्यक्तिलाई पैसा तिरेको कोठा रेन्टको भाडा है, जग्गाको रेन्ट भाडा, तर हामीले रेन्ट नलेखेर उसको चाहिँ ल्यान्डलोड एकाउन्टमा राख्यो अरे, भन्छ उसलाई तिरेको यसको नाममा राख्यो अरे टु क्यास, यो भयो भन्ने बुझिदिनुहोस् है। अब आफै उल्टाउनुहोस्, एमाउन्ट एउटा मात्रै छ, यो टु साइड नै भइहाल्यो। अनि तपाईँले गर्दाखेरि जस्तै यो उल्टिँदाखेरि यो जस्ताको तस्तै आउँछ, यो उल्टिन्छ, क्यास काटिन्छ, बाँकी के रह्यो, डेबिटमा रेन्ट बाँकी रह्यो, क्रेडिटमा ल्यान्डलोड रह्यो, रेन्ट टु ल्यान्डलोड हुन्छ। यसको उल्टाएर त गर्न सकिहाल्नुहुन्छ। प्रोफिटेबिलिटीमा के असर पर्यो, रेन्ट भनेको रेन्ट पेड गर्दाखेरि रेन्ट भनेको खर्च थियो, यो व्यक्तिको नाममा, खर्चलाई व्यक्तिको नाममा राख्यो अरे भन्छखेरि खर्च थियो, अब खर्च लेखेन, खर्च देखाउनु पर्ने व्यक्तिको नाममा देखाइदिन्छ, खर्च हुनुपर्ने खर्च लेखेन, अब खर्च रहेन भन्छखेरि खर्च भएन भन्छखेरि खर्च कहाँ छ, खर्च घट्यो, बढ्यो कि घट्यो, खर्च घट्यो, किनभने लेख्नुपर्ने खर्च नलेखेर व्यक्तिको नाममा लेख्यो भने खर्च घट्यो, एक्सपेन्सेस कम भयो भने प्रफिट बढ्यो, भन्छखेरि वुड बी ओभरस्टेड प्रफिट वुड बी ओभरस्टेड भनिदिने, कतिले बाई 20000, ओभरस्टेड बाई 20000 भनिदिने है। यो कति बच्चा यहाँ त आफै लेख्दिनुहोस् है, मैले अगाडिकै हो, यो यहाँबाट आउने बच्चेको लेख्नुहोस् यहाँ, यति भएपछि भइहाल्छ। अब तपाईँको म कुन गरिदिन्छु भने 75 कै ई नम्बरमा रहेछ है, 75 को ई नम्बरमा रहेछ, के रहेछ हेर्नु त, मैले यहाँ चिन्ह ल्याएर आएको छु, नयाँ क्वेसन, त्यही भएर ईमा क्यास एमाउन्टिङ 20000, क्यास एमाउन्टिङ 20000 विथड्र बाई विथ बाई भयो, विथड्र बाई प्रोप्राइटर
each charge is proprietor each charges कति miscellaneous expenses हेर्नुहोस् हाम्रो क्यास 20,000 निकालेको प्रोप्राइटरले भनेपछि यसको मालिकले हाम्रो कम्पनीको मालिकले अथवा कुनै पनि बिजनेसको व्यवसायको मालिकले 20,000 निकालेको अरे तर केमा चार्ज गर्यो मिसलेनियस एक्सपेन्सेस भनेर चार्ज गर्यो अरे। अब हेर्नुहोस् है कुनै पनि व्यवसायको मालिकले आफ्नो व्यवसायबाट पैसा निकालेर घर खर्चको लागि लान्छ भने त्यसलाई ड्रइङ भनिन्छ। ठीक छ, व्यवसायबाट हामीले घर खर्चको लागि लागिन्छ भने त्यसलाई ड्रइङ भनिन्छ। त्यसरी यसको हाम्रो डेबिटमा हुन्छ ड्रइङ एकाउन्ट डेबिट, ड्रइङ एकाउन्ट डेबिट। यसले क्यापिटल घटाउँछ ड्रइङले, यसलाई खर्च मानिँदैन। टु क्यास, अब क्यास निकालेको टु क्यास लेखिन्छ। ड्रइङ टु क्यास हुनुपर्ने कहाँ चढायो मिसलेनियस एक्सपेन्सेस भन्न चढायो अरे, यो भन्न चढायो। अब मिसलेनियस एक्सपेन्सेसको के हुन्छ जर्नल भन्छ मिसलेनियस एक्सपेन्सेस, एक्सपेन्स चाहिँ खर्च भयो, हाम्रो यसको जर्नल हुन्छ मिसलेनियस एक्सपेन्सेस टु क्यास है। मैले मिसलेनियसको याम आइएस मात्रै लेखेँ, तपाईँले फुल नेम लेख्नु ल, मिसलेनियस एक्सपेन्सेस टु क्यास लेख्नुहोस्। एमाउन्ट त्यही 20,000 हुन्छ, यहाँ पनि 20,000 हुन्छ। अब के भयो हेर्नुहोस् त हाम्रो यो के हुन्छ, अब एकछिनमा अर्कोचोटिमा रेक्टिफाइड गर्दा यो उल्टिन्छ, उल्टिँदा क्यास डेबिट मिसलेनियस क्रेडिट हुन्छ। डेबिटको क्यास रह्यो, क्यास कट्छ, के बाँकी रह्यो डेबिटमा ड्रइङ बाँकी रह्यो, क्रेडिटमा मिसलेनियस रह्यो। अब यहाँ लेखिदिनुहोस् रेक्टिफाइड जर्नल इन्ट्रीमा ड्रइङ एकाउन्ट डेबिट टु मिसलेनियस भनेर लेखिदिनुहोस्। ठिक छ, मैले अगाडि सिकाएकै छु। अब यति लेखिदिने। अब प्रोफिटेबिलिटीमा के असर पर्यो यो त आफै गर्नुहुन्छ है, ड्रइङ टु मिसलेनियस बच्चा। अब हाम्रो प्रोफिटेबिलिटीमा के असर पर्यो भन्दाखेरि हेर्नुहोस् है, व्यक्तिगत खर्चको लागि पैसा निकाल्छ भने व्यवसायबाट पैसा घट्न त तर त्यसलाई खर्च मानिँदैन, त्यसलाई क्यापिटलमा भएको कमी क्यापिटलमा लेस गर्न जस्तो भेल्युले भनेको क्यापिटलसँग सम्बन्धित हो चाहिँ क्यापिटलसँग सम्बन्धित क्यापिटलमा लगेर राख्नुपर्ने आइटम उसले मिसलेनियस एक्सपेन्स भनेर खर्चमा चढाएछ। है खर्च थिएन, उसले गल्ती गरेर क्यापिटललाई खर्च बनायो भने खर्च बनाउनु भनेको खर्च बढो भने एक्सपेन्सेस बढी हुँदाखेरि प्रफिट कम हुन्छ भने प्रफिट वुड बी अन्डर स्टेट भनिदिने है, अथवा प्रफिट डिक्रिज भनिदिने सकिहाल्यो। ठिक छ, यो पनि भयो। अब यसको ठाउँमा सरी ल म थोरै अर्को नयाँ दिन आँटेको थिएँ ल, यसकै ठाउँमा अब 2075 को इ नभनौँ, म अर्कै एउटा एक्स्ट्रा क्वेसन गर्दै ल। अब यसको ठाउँमा अघि क्यास भनेको थियो गुड्स विथड्र बाई प्रोप्राइटर of rupees 20,000 is charged is the trading expenses भनौँ हो। गुड्स निकालेको अरे तर ट्रेडिङ एक्सपेन्सेसमा चार्ज भयो अरे। अब गुड्स निकाल्यो भने प्रोप्राइटरले निकाल्यो अथवा ओनरले निकाल्यो जेसुकै भन्नुहोस्, यदि निकालेको छ भने उसले पैसा निकालेको छ भने ड्रइङ टु क्यास गरिदिने, गुड्स निकालेको छ भने चाहिँ ड्रइङ टु पर्चेस गरिदिने है। गुड्ससँग सम्बन्धित सामान निकालेको छ भने चाहिँ पर्चेस गरिदिने, ड्रइङ एकाउन्ट डेबिट टु पर्चेस यो हुनुपर्ने। तर उसले केमा चढायो इज चार्जेस ट्रेडिङ एक्सपेन्सेस भनेर चढाएछ भने पछाडि के भयो रङ चाहिँ ट्रेडिङ एक्सपेन्सेस टु क्यास भएछ, यस्तो भयो है। अब यसको अर्को इन्ट्री तपाईँ आफै बनाउनुहोस् अनि काटेर बाँकी भएको बचेको यहाँ लेख्नुहोस्। यसको प्रोफिटेबिलिटीमा इम्प्याक्ट चाहिँ कसरी पर्छ भन्दाखेरि ड्रइङ लेख्नुपर्ने, क्यापिटलमा लगेर राख्नुपर्ने, खर्चमा राख्यो भने चाहिँ खर्च बढायो यसले हो। खर्च थिएन क्यापिटल थियो, ल्याएर खर्चमा राख्यो, खर्च बढायो भने प्रफिट गर्छ, प्रफिट वुड बी अन्डर स्टेट भनिदिनु सक्यो पनि। ठिक छ, यति क्वेसन सक्यो। अब यो भन्दा अरू नयाँ के छ हेरौँ है। हामीलाई नयाँ 2074 मा रहेछ, 2074 को आईमा रहेछ है। हामीलाई कस्टम ड्युटी अफ ₹5,000 कस्टम ड्युटी अफ ₹5,000 paid to government to purchase merchandise, paid to government to purchase merchandise, to purchase
मर्चेन्डाइज व्यापारिक सामानहरूलाई व्यापारसँग सम्बन्धित सामानहरूलाई मर्चेन्डाइज भन्छ। यी सामानहरू मेटेरियल जस्तै हुन्। वस्तु उत्पादन गर्न ल्याएको सामानलाई मेटेरियल भन्छ। नाफा खाएर बिक्री गर्नको लागि ल्याएको सामानलाई मर्चेन्डाइज भन्छ है। टु पर्चेज द मर्चेन्डाइज गुड्स इज रेकर्डेड एज एसेस पर्चेज भएछ। के भयो हेर्नुहोस् त, कस्टम ड्युटी तिरेको अरे गभर्मेन्टलाई है। हामीले सामान किनेर ल्याउँदाखेरि भन्सार शुल्क तिरेको अरे गभर्मेन्टलाई। टु पर्चेज अफ मर्चेन्डाइज गुड्स भनेको मेटेरियल गुड्सको मेटेरियल किनेको भन्नुहोस्। मर्चेन्डाइज गुड्स किन्दाखेरि तिरेको हाम्रो कस्टम ड्युटी थिएछ अरे। इज रेकर्डेड एज एसेस पर्चेज र एसेस पर्चेज गरेको भनेर हामीले रेकर्ड राख्यो अरे। हुन्छ नि, कस्टम ड्युटी तिरेको मर्चेन्डाइज गुड्स किन्दाखेरि भनेको छ है। मर्चेन्डाइज गुड्स पर्चेज गर्दाखेरि ध्यान दिनुहोस्, हामीले गुड्स पर्चेज गर्दाखेरि जे सामान जे कुराहरू तिर्छौँ। जस्तै हामीले गुड्स पर्चेज गर्दाखेरि क्यारेज तिर्नुपर्छ, त्यस पछाडि हामीले इन्स्टलेसन तिर्नुपर्छ होला, त्यस पछाडि हामीले कस्टम ड्युटी इम्पोर्ट ड्युटी तिर्नुपर्छ है। त्यस पछाडि ट्रान्सपोर्टेसन कस्टहरू तिर्नुपर्छ। यस्तो सामान किन्दाखेरि लाग्ने ती ससाना जुन कुराहरू हुन्छ ती सबै कुराहरूलाई हामीले सामानकै नाममा राख्नुपर्छ। पर्चेज भनेर पर्चेजमै राख्नुपर्छ ल, पर्चेज प्राइसमै जोडेर राख्नुपर्छ भनेको। कस्टम ड्युटी तिरे पनि, इम्पोर्ट ड्युटी तिरे पनि, ट्रान्सपोर्टेसन कस्ट तिरे पनि, क्यारेज तिरे पनि, यी कुराहरू चाहिँ गुड्स पर्चेज गर्दा लगाएको छ भने पर्चेजको नाममा राखिन्छ। चाहिँ कस्टम ड्युटी के गर्दा लागेको, जस्तै हामी पर्चेज गर्दा लागेको नि, पर्चेज गर्दाखेरि कस्टम ड्युटी लागेको भने यो कस्टम ड्युटी पर्चेज गर्दा लागेको पर्चेजमै जोड्नुपर्छ। यसको करेक्ट इन्ट्री हुन्छ पर्चेज टु क्यास, यो हुन्छ, कस्टम ड्युटी हुँदैन। पर्चेज नगरिकन गरेको थियो भने कस्टम ड्युटी टु क्यास हुन्थ्यो। पर्चेजसँग नबनेको भए, पर्चेज गर्दाखेरि लागेको छ भने पर्चेज गर्दा लागेका सानोतिनो खर्च पर्चेजमै राखिन्छ डिभाइड बाई। अब तपाईँले पर्चेज गर्दा क्यारेज तिरे पनि पर्चेज टु क्यास नै हुन्छ, ट्रान्सपोर्टेसन तिरे पनि पर्चेज टु क्यास नै हुन्छ। बुझ्नुहोस् है, यो हुनुपर्ने। तर के भएछ भन्दाखेरि चाहिँ एसेस पर्चेज गरेको भएर रेकर्ड भएछ। हुन्छ नि, एसेस टु क्यास भएछ ल, यो भएछ। अब तपाईँले यसको रेक्टिफाइड आफै गर्न सकिहाल्नुहुन्छ। रेक्टिफाइड गरिदिनुहोस्, यो उल्टाउनुहोस्। यो जस्ताको तस्तै पर्चेज टु क्यास जस्ताको तस्तै इन्टु क्यास टु एसेस। यसरी क्यास काट्यो, डेबिटमा पर्चेज टु एसेसमा के रह्यो हो। अब प्रोफिटेबिलिटीमा के असर पर्यो हुन्छ नि, पर्चेज भनेर राख्नुपर्ने, खर्च भनेर राख्नुपर्ने, तर उसले एसेस भनेर राख्यो अरे भने पछाडि खर्च राख्नुपर्छ। खर्च नदेखाएर उसले एसेसमा लगेर राख्यो भने चाहिँ खर्च घट्यो नि त। यो जस्ट आम्दानी र खर्च के भयो हेर्ने, त्यसले मात्रै प्रफिटलाई असर पर्छ। खर्च घट्यो भने एक्सपेन्सेस कम भयो भने प्रफिट बढ्यो हुन्छ नि। प्रफिट वुड बी ओभर स्टेट भनिदिने, कति बाई 5000 भनिदिने, सक्यो। ठिक छ ल, यो पनि भयो। अब यसै गरी हाम्रो अर्को हेरौँ क्वेसन, यो पनि भइहाल्यो है। अनि अर्को पनि म तपाईँलाई यहाँ भनिदिइहालेँ ल, नोट गरिराख्नुहोस्। जस्तै हामीले एसेस किन्दाखेरि, जस्तै मेसिनरी किन्दाखेरि नि, जस्तै मेसिनरी किन्दा हामीले मेसिनरीको फर्स्ट टाइम रिपेयर कस्ट लागेको हुनसक्छ, इन्स्टलेसन इरेक्सन चार्जहरू लागेको हुनसक्छ। यसरी एसेस किन्दाखेरि एसेसमा लाग्ने ती एसेस किन्दाखेरि लाग्ने ससाना कस्टहरू पनि एसेसकै नाममा राखिन्छ। जस्तै एसेस किन्दाखेरि हामीले इन्स्टलेसन चार्ज तिर्यो भने त्यसको जरल हुन्छ इन्स्टलेसन टु क्यास हुन्छ, के अरे मेसिनरी टु क्यास हुन्छ, इन्स्टलेसनमा लेखिँदैन है। मेसिन किन्दाखेरि क्यारेज लाग्यो भने मेसिन टु क्यास हुन्छ, क्यारेज लाग्दैन। मेसिन किन्दाखेरि फर्स्ट टाइम रिपेयर गर्यो भने मेसिन टु क्यास हुन्छ, रिपेयर हुँदैन। मेसिन किन्दाखेरि त्यो मेसिन इरेक्सन गर्दा जोड्दाखेरि कसै लेबरहरूलाई फर्स्ट टाइम वेजेस दिनु पर्यो भने मेसिन किनेको बेलामा हाम्रो वेजेस टु क्यास हुँदैन, मेसिन टु क्यास नै हुन्छ। करेक्ट इन्ट्री त्यसरी हुन्छ है। एसेस किन्दाखेरि एसेससँग फर्स्ट टाइम लागेका सासाना खर्च एसेसकै नाममा डेबिट गरिन्छ, ती खर्चको नाममा गरिँदैन। यो पनि ध्यान दिनुहोस्। अब म तपाईँलाई एकैचोटि गएँ 2074कै म तपाईँलाई अहिले आईको गराएँ मैले। अब आई गर्छु 2074कै आईमा गएँ म है। यसले के भन्नु भन्ने नि हेर्नुहोस् त, एमाउन्ट रिसिभ फ्रम कस्टमर 24000, यो मैले गराइदिइसकेको रहेछु, म गराइनँ है। एमाउन्ट रिसिभ फ्रम कस्टमर 24000 थियो, तर उसले चाहिँ रेकर्ड गर्दाखेरि
42,000 लेखेछ। अब कुन साइडमा डेबिटमा कि क्रेडिटमा कुनमा चाहिँ जस्तै एमाउन्ट रिसिभ फ्रम कस्टमरको जर्नल क्यास टु कस्टमर हुन्छ है। अनि यो एमाउन्ट मात्रै मिस्टेक भएको हो। यहाँ पनि क्यास टु कस्टमर, यहाँ पनि क्यास टु कस्टमर लेख्नुहोस्। यहाँ 24,000 छ, यतापट्टि 42,000 छ। टु साइड एरर यो है। अब क्यासमा रङ भएको कि कस्टमरमा रङ भएको भनेको तोकेको छैन, टु साइड एरर हो। पार्ट 2 हेर्नु होला, 1 साइड र 2 साइड थाहा पाइहाल्नुहुन्छ। अब यसको म आइभीमा गएँ, आइभीमा चाहिँ गएँ है। आइभीमा के छ, आइभीमा 20,000 स्पेन्ड अन एक्सटेन्सन अफ बिल्डिङ है। 20,000 SPEND स्पेन्ड अन एक्सटेन्सन अफ बिल्डिङ। बिल्डिङ बढाउँदाखेरि, बिल्डिङलाई वृद्धि गर्दाखेरि 20,000 तिरेको अरे। अनि के भयो, वेयर डेबिटेड टु बिल्डिङ रिपेयर एकाउन्ट, वेयर डेबिटेड टु बिल्डिङ रिपेयर एकाउन्ट। ल हेर्नुहोस्, हामीले 20,000 स्पेन्ड अन एक्सटेन्सन अफ बिल्डिङ, बिल्डिङको एक्सटेन्सन गर्दाखेरि 20,000 तिरेको थियो अरे। एक्सटेन्सन भनेको के भन्दाखेरि यसलाई विस्तार गर्दाखेरि, थप वृद्धि गर्दाखेरि हुन्छ नि। बिल्डिङ जति थियो हामीले त्यसरी मान्थ्यौँ, 2 कोठाको बिल्डिङ थियो भने 4 कोठाको बनाइयो अरे, सम्झिनुहोस् है। बिल्डिङलाई विस्तार गर्दा लागेको खर्च चाहिँ रिपेयरमा चढाइयो अरे। चाहिँ रिपेयर त होइन, यो त बिल्डिङ एक्सटेन्सन गर्नु भनेको बिल्डिङ बनाउनु हो, नयाँ बिल्डिङ बनाए जस्तै हो। तर उसले झुक्क्याएर भनेको यो हुन्छ नि बिल्डिङ बनाएको हो। यसमा लागेको खर्च हाम्रो करेक्ट भनेको बिल्डिङ टु क्यास हुन्छ, बिल्डिङ टु क्यास हुन्छ है यसको, यो हुनुपर्ने। तर उसले के गरेछ, डेबिटेड टु बिल्डिङ रिपेयर एकाउन्ट, बिल्डिङ रिपेयरलाई चाहिँ डेबिट गर्यो अरे। हुन्छ नि बिल्डिङ रिपेयर टु क्यास गरेछ, डेबिटमा चाहिँ बिल्डिङको ठाउँमा बिल्डिङ रिपेयर राखेछ। अब रेक्टिफाइड गर्दाखेरि हाम्रो के हुन्छ, बिल्डिङ टु क्यास हुन्छ, यता मल्टिप्लाई हुन्छ, उल्टिन्छ यो क्यास डेबिटमा टु बिल्डिङ रिपेयर हुन्छ। क्यास काटिन्छ, डेबिटमा बिल्डिङ, क्रेडिटमा बिल्डिङ रिपेयर भन्छ। ठिक छ। अब प्रोफिटेबिलिटीमा के असर पर्यो, बिल्डिङ भनेको एसेट, बिल्डिङ रिपेयर भनेको एक्सपेन्सेस। क्यास त अब हाम्रो चेन्ज भएकै छैन, चेन्ज नभएकोले केही असरै पर्दैन। त्यही पनि यो एसेट हो, एसेटसँग नहेर्ने, इन्कम एक्सपेन्सेस हेर्ने। एसेस थियो जस्ट यहाँ एक्सपेन्सेस भयो, एक्सपेन्सेस नहुनु पर्ने, एसेस हुनुपर्ने तर एक्सपेन्सेसमा आयो है। यो क्यास चाहिँ चेन्ज नभएको नहेर्ने क्या, जहाँ चेन्ज भयो त्यो हेर्ने हुन्छ नि। यो यसको ठाउँमा यो भयो, एसेस थियो, एक्सपेन्सेस भनेपछि खर्च थिएन तर खर्च, एसेसलाई झुक्क्याएर खर्चमा राख्यो भने चाहिँ खर्च बढेको। यो खर्च बढ्नु भनेको प्रफिट कम, प्रफिट वुड बी अन्डर स्टेड बाई 20,000 भनिदिने सक्यो। त्यो आइभी पनि सक्यो। अब म तपाईँको 70, यो आइभी भनेको तपाईँको 73 को है, 73 को चाहिँ 74 को होइन है। यो आइभी भनेको 2073 को चाहिँ रहेछ, यो 2073 को चाहिँ हो यो आइभी। ल अनि यति भइसके पछाडि अब म कहाँ गएँ भने पछाडि, ल त्यस पछाडि म एकैचोटि गएँ 2070 को सी, 2070 को सी रहेछ। 70 को सीमा के भन्यो है त, 2070 को सीमा के भन्यो हेरौँ ल। तपाईँले यिनीहरूको प्रत्येक यहाँ पनि चेन्ज गर्दै गर्दै लाने, मैले त्यो केही गरेकै छैन, यहाँ बनाइसक्ने अनि अन्तिममा यहाँ हाल्ने, मैले अगाडि गराइदिएकै छु, सिकिहाल्नु म। 70 को सीमा गुड्स रिसिप्ड एज रिटर्न फ्रम कालीप्रसाद, गुड्स रिसिप्ड RCEIVED गुड्स रिसिप्ड एज रिटर्न फ्रम कालीप्रसाद 3,000 was not recorded in the book, 3,000 was not recorded on book, बुकमा लेखेको छैन अरे है। 3,000 चाहिँ गुड्स रिसिभ फ्रम रिटर्न भनेछ हो। यहाँ रिटर्न आयो हेर्नुहोस् है, रिटर्न दुईटा कुरा हुन्छ। रिटर्न भनेको हाम्रो एउटा पर्चेज रिटर्न हुन्छ, अर्को सेल्स रिटर्न हुन्छ। यो एसआर भनेको सेल्स रिटर्न। ल पर्चेज रिटर्न कसरी हो हेर्नुहोस् है, रिटर्न फ्रम र बाई आयो भने हाम्रो फ्रम र बाई आयो भने सेल्स रिटर्न, रिटर्न टु भनेर आयो भने पर्चेज रिटर्न। कसरी भन्दाखेरि
रिटर्न फ्रम र बाई भनेको अरूबाट फिर्ता आयो, अरूद्वारा फिर्ता आयो भन्न खोजेको। अरूद्वारा फिर्ता आउनको लागि पहिला के गरेको हुनु पर्यो, पहिला सेल्स गरेको हुनु पर्यो, अनि मात्रै फिर्ता आउँछ। त्यसैले फ्रम र बाई आयो भने सेल्स रिटर्न। रिटर्न टु भनेको हामीले अरूलाई फिर्ता दिउँ भन्न खोजेको। अरूलाई फिर्ता दिनको लागि सामान पहिला आफूसँग हुनु पर्यो नि त। आफूसँग हुनु भनेको हामीले अरूबाट सामान किनेर ल्याएको हुनु पर्यो, त्यही भएर अरूलाई फिर्ता दियो भन्न खोजेको। टु आयो भनेको फिर्ता अरूलाई दिएको, पहिला किनेको थियौँ अनि फिर्ता दिउँ। फ्रम भनेको पहिला बेचेको थियौँ त्यहाँबाट फिर्ता आयो भन्न खोजेको। फ्रम सेल्स रिटर्न टु पर्चेस रिटर्न। अब हाम्रो गुड्स रिसिभ रिटर्न फ्रम कालीप्रसाद। कालीप्रसादबाट हाम्रो गुड्स रिसिभ रिटर्न आएको हुन्छ नि, हाम्रो रिटर्न आएको गुड्स आएको, गुड्स एकाउन्ट डेबिट। तर गुड्स नलेखेर हामीले कस्तो गुड्स आएको, हामीले पहिला बिक्री गरेको सामान फिर्ता आएको। रिटर्न भन्ने बित्तिकै पर्चेस कि सेल्स हुनु पर्यो है, हुन्छ नि। सेल्स गरेको सामान फिर्ता आएको, यो गुड्स डेबिट नलेखेर गुड्सको ठाउँमा चाहिँ हामीले सेल्स रिटर्न लेख्ने डिआर। अथवा सेल्स क्रेडिटमा हुन्छ भने सेल्स रिटर्न जहिले पनि उल्टो हुन्छ डेबिटमा। टु कोबाट आएको कालीप्रसाद, यो हुनुपर्ने तर वाज नट रेकर्डेड, रेकर्ड भएको छैन भने यहाँ नो इन्ट्री, उसले रेकर्ड नै राखेछ, गलत गरेछ। के भएर चाहिँ गलत गर्यो, कारोबार गलत गरेन, रेकर्ड नराख्नु चाहिँ गलत भयो भने पछाडि यो यसरी भएन। यसको रेक्टिफाइड पनि नबनाउने। अब के गर्ने, जुन करेक्टको जस्ताको जस्तै फर्मेटभित्र हालिदिने जर्नलको फर्मेटमा। अनि प्रोफिटेबिलिटीमा के असर पर्यो भन्दाखेरि व्यक्तिको नामले कुनै असर परेन। सेल्स रिटर्न भनेको एक्सपेन्सेस हो, सेल इन्कम हो भने सेल्स रिटर्न एक्सपेन्सेस हो। एक्सपेन्सेस लेख्नु पर्ने तर त्यो एक्सपेन्सेस लेखेन भने पछाडि गल्ती गर्दाखेरि एक्सपेन्सेस लेखिएन, एक्सपेन्सेस लेखेन भने एक्सपेन्सेस कम भयो। एक्सपेन्सेस नलेख्नु भने त एक्सपेन्सेस कम हुनु हो नि त। एक्सपेन्सेस कम भयो भने प्रफिट बढी हुन्छ। प्रफिट वुड बी ओभर स्टेड बाई 3000 लेखिदिनु है, प्रफिट वुड बी ओभर स्टेड बाई 3000 लेखिदिनुहोस् है। मैले 70 को सिको पनि सकेँ। अब त्यस पछाडि म तपाईँलाई अर्को 69 को डीमा जान्छु है। 2069 को डी, 2069 को म डीमा गएँ। यसले डीले के भन्यो भने लक्ष्मीज एकाउन्ट, लक्ष्मीजको एकाउन्ट कति वाज डेबिटेड बाई 2000, वाज डेबिटेड बाई 2000 instead of रुपिज 3000। 3000 हुनुपर्ने तर 2000 भएछ। लक्ष्मीको एकाउन्टमा डेबिट भएछ, डेबिटमा 2000 इन्स्टेड अफ 3000। 3000 हुनुपर्ने तर 2000 मात्रै भएछ। कुन साइडमा, डिआर साइडमा। डिआर साइडमा है, जसरी तपाईँले यो वर्किङ नोट केही गर्नु परेन यसको। डिआर साइडमा 2000 भयो अरे, कति हुनुपर्ने 3000। 3000 हुनुपर्ने 2000 भयो भने हाम्रो के भयो, कम भयो। कम हुनुलाई अन्डरकास्ट भन्छ। कतिले कम भयो, 1000। 1000ले कम भयो भनेपछि यस्तो भएको यो है, डेबिट साइडमा 1000ले कम भएको। यसलाई केही नगर्ने, डाइरेक्ट सोलुसन लेख्ने। यसको रङ र करेक्ट रङ पनि बनाउनु परेन। तपाईँले डाइरेक्ट कसो गर्ने भन्दाखेरि लक्ष्मी एकाउन्ट सुड बी, अब डेबिट साइडमा कम भयो भने कम भयो, जुन साइडमा कम भयो त्यसलाई त्यही साइडमा थप्ने। डेबिट साइडमा कम भयो भने डेबिटमै थप्ने, डेबिटेड बाई 1000 भन्दिने है। लक्ष्मी एकाउन्ट 3000 को ठाउँमा 4000 भइदिएको थियो भने अब डेबिट साइडमा बढी भयो, ओभरकास्ट हुन्थ्यो। ओभरकास्ट भयो भने डेबिट साइडमा ओभरकास्ट भयो भने लक्ष्मी एकाउन्ट सुड बी, डेबिटलाई क्रेडिट गरिदिने, क्रेडिटेड भनिदिनु पर्थ्यो। ल यो भइहाल्यो, जानिहाल्नुहुन्छ। मैले पार्ट 2 मा सिकाइदिएको छु यो है त। यो पनि भयो। अर्को तपाईँलाई म डाइरेक्ट एकैचोटि हाम्रो आयो 2060 को याफ। 2060 को याफमा आयो हाम्रो। 2060 को याफमा क्वेसनले के भन्यो भन्दाखेरि याफको पनि आइआईमा इन्ट्रेस्ट रिसिभ रुपिज 1000 के भयो भनेको छ, फ्रम डेप्टर्सबाट पाएको इन्ट्रेस्ट 1000 डेबिटेड टु इन्ट्रेस्ट एकाउन्टलाई डेबिट गरियो अरे। हामीले डेप्टर्सबाट इन्ट्रेस्ट पाएको थियो तर हामीले इन्ट्रेस्ट एकाउन्टलाई डेबिट गरियो अरे। अब करेक्ट के हुन्छ, इन्ट्रेस्ट रिसिभ गरेको 1000 डेप्टर्सबाट इन्ट्रेस्ट शीर्षकमा पैसा पाइयो भनेपछि पैसा पाइयो भने क्यास एकाउन्ट डेबिट गरिदिने। करेक्ट भनेको क्यास एकाउन्ट डेबिट टु कोबाट पाएको, डेप्टर्स भनेको हाम्रो गिभर भयो। उबाट पाएको हो नि त, उबाट पाएको भने उसले पैसा दिएको, ऊ गिभर भयो, ऊ पनि क्रेडिटमा। तर फेरि कुन शीर्षकमा पाएको, इन्ट्रेस्ट शीर्षकमा पाएको। यो इन्ट्रेस्ट शीर्षक भनेको आम्दानी, कुनै पनि शीर्षकबाट पैसा पाउँछ भने आम्दानी हो।
इन्ट्रेस्ट रिसिभ, डिभिडेन्ड रिसिभ, रेन्ट रिसिभ, यसरी पैसा कमिसन रिसिभ आउँछ भने त्यो आम्दानीको स्रोत हो। आम्दानीको स्रोत आएको छ भने नोमिनल एकाउन्टले पनि इन्ट्रेस्टलाई क्रेडिट गर्नु भन्छ। पर्सनल एकाउन्ट अनुसार यो क्रेडिट, नोमिनल एकाउन्ट अनुसार यो क्रेडिट। अब कुन चाहिँ राख्ने भन्दाखेरि व्यक्तिलाई नराख्ने, यो शीर्षकलाई राख्ने टु इन्ट्रेस्ट हुन्छ, टु इन्ट्रेस्ट एकाउन्ट हुन्छ। जस्तै हामीले इन्ट्रेस्ट नभनिकन जस्ट क्यास रिसिभ फ्रम डेप्टर्स भनेको भए क्यास टु इन्ट्रेस्ट हुन्थ्यो, ठिक छ। यो हुनुपर्ने के भएछ हाम्रो इन्ट्रेस्टलाई चाहिँ डेबिटेड गर्यो अरे, डेबिटेड टु इन्ट्रेस्ट, इन्ट्रेस्टलाई डेबिट गर्यो अरे, क्रेडिटमा हुनुपर्ने डेबिटमा गर्यो अरे, इन्ट्रेस्ट टु क्यास भएछ। अब इन्ट्रेस्टलाई डेबिट, यसको ठाउँमा यो डेबिटमा गर्यो भने क्रेडिटमा चाहिँ के हुन्छ भने त्यही क्यास आउँछ क्रेडिटमा, यो हुनुपर्ने यो भएछ। अब यसको रेक्टिफाइड भयो, रेक्टिफाइड हुँदाखेरि के भयो क्यास टु इन्ट्रेस्ट, यो इन्ट्रेस्ट रिसिभ्ड हो है, यो सिआर साइडमा भएको इन्ट्रेस्ट रिसिभ हुँदाखेरि त्यो इन्ट्रेस्ट रिसिभ अब मल्टिप्लाई हुन्छ, यो उल्टिन्छ, क्यास डेबिटमा जान्छ टु इन्ट्रेस्ट, यो इन्ट्रेस्ट एक्सपेन्स हो, यो इन्कम हो। कुन काट्यो कुनै काटेन, क्यास डेबिटमा भयो दुईटा, क्यास एकाउन्ट डेबिट गरिदिने दुईटा लेखिदिने एमाउन्ट चाहिँ यहाँ 1000 गरेर 2000 हुन्छ टु। अब यो दुईटा इन्ट्रेस्ट आयो, एउटा इन्ट्रेस्ट रिसिभ हो, एउटा इन्ट्रेस्ट पेड हो। टु इन्ट्रेस्ट रिसिभ, इन्ट्रेस्ट रिसिभ लेखिदिनुहोस्, अर्कोमा टु इन्ट्रेस्ट मात्रै लेखिदिनुहोस् ल। इन्ट्रेस्ट मात्रै भनेको यो, इन्ट्रेस्ट रिसिभ भनेको यो 1000 तब 1000, अथवा तपाईँले टु इन्ट्रेस्ट मात्रै भनेर लेख्दा पनि हुन्छ हुन चाहिँ, तर छुट्टा छुट्टै लेखिदिनुहोस्। प्रोफिटेबिलिटीमा के असर पर्यो हेर्नुहोस् त, यो हुनुपर्ने यो भयो, क्यास क्यास त एसएस हो, यसले कुनै पनि असर पारेन। इन्ट्रेस्ट रिसिभ भएको थियो तर डेबिटमा राख्यो, इन्ट्रेस्ट रिसिभ भनेको इन्कम हो, डेबिटमा राख्यो भने एक्सपेन्सेस हो। इन्कम हुनुपर्ने उसले एक्सपेन्सेस बनायो भन्छ नि, इन्कमलाई एक्सपेन्सेस बनायो भने डबलले प्रफिट घट्छ, प्रफिट डबलले घट्छ भन्छ नि। प्रफिट वुड बी अन्डरस्टेड बाई, डबल भनेको 1000 छ बाई 2000 भनिदिने हो, 1000 छ भने 2000 भइहाल्यो। ड्यु टु रेकर्डिङ एक्सपेन्सेस इन्स्टेड अफ इन्कम भनिदिने, इन्कमको ठाउँमा एक्सपेन्सेस राख भने त्यो हुन्छ। अब अर्को के छ त, हामीले 2060 को याफ गऱ्यौँ, 2060 को अरू आइआई गऱ्यौँ। अब आइआइआई छ, यसको आइआइआई छ अर्को। आइआइआईमा के छ भन्दाखेरि वेजेस पेड फर इन्स्टलेसन अफ मेसिन, मेसिन was debited to wages account, was debited to wages account। ल हेर्नुहोस् यो मजाले ध्यान दिनुहोस् है, यसलाई यसले के भन्यो भने वेजेस तिरेको अरे, के गर्दा इन्स्टलेसन अफ मेसिन, मेसिन इन्स्टलेसन गर्दा पहिलोचोटि मेसिन किनेर जोड्दाखेरि वेजेस तिरेको अरे। अब एसएस किन्दाखेरि लागेको जोडजाड खर्च सबै हाम्रो एसएसको नाममै राखिन्छ। अब यसको चाहिँ पहिला करेक्ट जर्नल चाहिँ यति बनाउने, वेजेस पेड फर इन्स्टलेसन मेसिन, मेसिन इन्स्टलेसन गर्दाखेरिको वेजेस के हुन्छ जर्नल भन्दाखेरि मेसिन किन्दाखेरि लागेका सानातिना खर्च सबै मेसिनकै प्राइसमा राखिन्छ। मेसिन एकाउन्ट डिआर पेड भनेपछि पैसा गयो टु क्यास एकाउन्ट, पैसा त गयो टु क्यास हुन्छ है। जस्तै हामीले मेसिन इन्स्टलेसन गर्दा इन्स्टलेसन चार्ज राख्यो भने पनि मेसिन टु क्यास नै हुन्छ, इन्स्टलेसन लेखिँदैन। मेसिन किन्दाखेरि क्यारेज लाग्यो भने पनि मेसिन टु क्यास नै हुन्छ, क्यारेज लेखिँदैन, ठिक छ। किन्दाखेरि लागेको प्राइस सबै नाममै, गुड्स किन्दा छ भने पर्चेजमै राखिन्छ, एसएस किन्दा छ भने एसएसको नाममै राखिन्छ। रङ चाहिँ के भयो, वाज डेबिटेड टु वेजेस एकाउन्ट, वेजेस एकाउन्टलाई डेबिट गर्यो अरे भन्छ वेजेस एकाउन्ट डिआर, मेसिनरी लेख्नुपर्ने उसले वेजेस लेखेछ टु क्यास लेखिदिने। अब गरिहाल्नुहुन्छ, यसलाई उल्टाइदिनु, कुन काटिन्छ बचेको यहाँ राख्नु। प्रोफिटेबिलिटीमा के असर पर्यो भने मेसिन भनेको एसएस थियो, एसएस लेख्नुपर्ने उसले वेजेस भनेको एक्सपेन्सेस हो, एसएसमा लेख्नुपर्ने खर्चमा लेख्यो भने चाहिँ खर्च थिएन, खर्च आफै बढो भन्छ नि, खर्च बढो एक्सपेन्सेस बढो, खर्च बढो भने प्रफिट कम हुन्छ। प्रफिट वुड बी अन्डर स्टेट भनिदिनु बाई कतिले दिएको एमाउन्ट भन्दा दिएको एमाउन्ट जतिले बढो है। प्रफिट वुड बी अन्डर स्टेट घटो कतिले, त्यहाँ एमाउन्ट जति छ त्यतिले घटो। ल यो पनि भयो। अब हाम्रो लगभग सक्यो पनि होला। अरू केही छ हाम्रो, एउटा रहेछ ल 2056 को आइबी, 2056 को आइबीमा रहेछ 8000 रुपिज फर पर्चेज फर्निचर, फर्निचर पर्चेज गर्दाखेरि 1000 के भएछ, चार्ज अन इक्विपमेन्ट एकाउन्ट, चार्ज अन इक्विपमेन्ट एकाउन्ट
इक्विपमेन्टमा चार्ज भएछ। फर्निचर किनेको तर इक्विपमेन्टमा चार्ज भयो हुन्छ नि के भयो करेक्ट चाहिँ के हुन्छ फर्निचर किन्दाको फर्निचर टु क्यास हुन्छ। एसएस किनेको छ भने एसएसको नाम नै लेखिन्छ तर इक्विपमेन्टमा चार्ज भयो भनेको इक्विपमेन्ट टु क्यास भएछ यो भएछ है। अब यसलाई के गर्दाखेरि तपाईको यसलाई उल्टाउनुस् उल्टाउँदाखेरि क्यास क्यास कटिन्छ फर्निचर डेबिटमा बच्छ इक्विपमेन्ट क्रेडिटमा हुन्छ। त्यसपछि हाम्रो प्रोफिटेबिलिटीमा के असर पर्यो भन्दाखेरि क्यासको ठाउँमा क्यासै भएको छ यो चेन्ज भएको छैन। कुन चाहिँ चेन्ज भएको फर्निचरको ठाउँमा इक्विपमेन्ट चेन्ज भएको हो यो चेन्ज भएकोले चाहिँ के असर पर्यो त भन्दाखेरि एसएसको ठाउँमा एसएस नै भयो यसले प्रोफिटेबिलिटीमा कुनै असर परेन हुन्छ नि। एसएसको ठाउँमा एसएस नै भयो भने प्रोफिटेबिलिटीमा असर पर्दैन ठिक छ। नो इम्प्याक्ट अन प्रोफिटेबिलिटी भनिदिनुहोस्। इनकेस मान्दिन हामीले रेन्ट तिरेको ठाउँमा वेजेस तिरेको भयो भने जस्तै रेन्ट टु क्यासको ठाउँमा चाहिँ वेजेस टु क्यास भइदिएको थियो भने हामीले रेन्ट तिरेको तर वेजेस भइदिएको थियो भने के हुन्थ्यो यसले त असर परेन रेन्टको ठाउँमा वेजेस भयो यो पनि खर्च भनेपछि खर्चको ठाउँमा खर्च दुईटैमा खर्च लेखेको थियो यहाँ पनि खर्चै लेख्यो रङ हुँदा पनि यसले पनि प्रोफिटेबिलिटीमा असर परेन किनभने रेन्ट फाल्टै शीर्षक भए पनि यो फाल्टै शीर्षक भए पनि कुनको शीर्षक छ यो पनि खर्चकै शीर्षक यो पनि खर्चकै शीर्षक खर्चको ठाउँमा खर्च लेख्यो भने प्रोफिटेबिलिटीमा असर पर्दैन। एउटा आम्दानीको शीर्षकको ठाउँमा अर्कै शीर्षक लेख्यो तर आम्दानीकै शीर्षक लेख्यो भने त्यसले प्रोफिटेबिलिटीमा असर पर्दैन भइहाल्यो। एसएसको ठाउँमा एसएस लेख्दा पनि भएन लाइबिलिटीको ठाउँमा लाइबिलिटी लेख्दा पनि असर चाहिँ परेन। एउटा व्यक्तिको नामको ठाउँमा अर्को व्यक्तिको नाम लेख्यो भने पनि प्रोफिटेबिलिटीलाई असर पर्दैन। ल यति भयो लगभग सोपिसक्यो पनि तपाईँले बाँकी भएको हेरेर आउनु होला तयारी पनि गर्नु होला है इक्जाम पनि नजिकै छ तपाईँहरूलाई बेस्ट अफ लक पनि। त्यस पछाडि बाँकी भएको भिडियोहरू तपाईँको पार्ट 1 देखि यो पार्ट 4 हो पार्ट 3 सम्मको मैले प्लेलिस्टमा हालिदिएको छु ट्याक्सेसन एन्ड अडिटिङको प्लेलिस्टमा। बाँकी फाइनेन्सको भिडियोहरू एकाउन्टको कुन तपाईँलाई भिडियोहरू हेर्नु मन लाग्छ उपलब्ध छन्। त्यसै गरी हाम्रो थ्योरिटिकल कुराहरूको पनि भिडियो आउँदैछन् तपाईँले हेरेर हामीलाई प्रतिक्रिया दिनु होला भन्दै म यस पार्टबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।